हाम्रो सबै कालिम्पोङवासी पहाडवासीलाई हाम्रो भिलगुनाथ सिंह ज्वेलर्स, वृन्दावन स्विट्स, एमएक्स फरेक्स र स्ट्यानफोर्ड स्कुल्सको तर्फबाट सबै हाम्रो कस्टमर्स, सबै वेल विशेषहरूलाई यो बडा दसैँको शुभकामना छ। यसपालिको दसैँमा सबै भाइचारा रहोस् है, अन्त सबैलाई यो शुभकामना छ। सबैले हर्ष उल्लासले यो दसैँ सुख शान्ति होस्, सबैले हर्ष उल्लासले यो दसैँ मनाउनु होस्। शुभकामना बडा दसैँको, शुभकामना बडा दसैँको, शुभकामना बडा दसैँको।